अडिसान त यहाँ हेर्नु अब अङ्कमाल गर्छ है अनि हात तल छ हेर्नुहोस् है अनि त्यसपछि अब अर्को भिडियो हेर्नुहोस् है त अब एक दिन होइन कि जहिले जहिलेको नि हो नि त्यस्तो हेर्नु न अलग अलग ड्रेसमा होइन यो एक दुई दिनको हेरिदियो कि तर अब सबै त हेर्न हामीलाई फुर्सद छैन होइन तर पनि यहाँ हेऱ्यो भने चाहिँ प्रत्येक दिन जस्तो हुने देखिन्छ कहाँ है अर्कै ड्रेसमा होइन सरकारी कार्यालयमा रेस्टुरेन्टमा गर्दा भयो घुम्न जाँदा पार्कमा गर्दा भयो पर्सनल लाइफमा त्यो बन्देज गर्न गर्नै नहुने भन्न खोजेको होइन तर सरकारी कार्यालयमा बसेर गरिने हरकत यो ठिक भएन भन्ने मात्र प्रश्न हो कि अब यहाँ नै सिसिटिभी फुटेजमा अब अलिकति त छ नि त यहाँ नै यहाँ तल खामहरूमा स्टेज लाए जस्तो गरेर यहाँ पैसा गर्नेको जस्तो देखिन्छ है अलिकति जुम हान्न त अलिकति जुम हान्न यो पैसाहरू गनेको जस्तो देखिन्छ है यथेष्ट रूपमा झापामा पनि झापाको दमकमा पनि योभन्दा अगाडि यस्तो भएको थियो हेर्नुहोस् त्यो पैसाको नोटहरू जस्तो देखिन्छ इलामवासीहरू एकजुट भएर चाहिँ अब लाग्नु पऱ्यो यस्तो हरकत गर्न दिनु भएन यहाँ हेर्नुहोस् पैसा गरिरहेको छ सिसिटिभी छ भनेर डराएको त रहेछ नि अलिअलि अलिअलि डराएको छ काम गरे जस्तो देखाउँदैछ सिसिटिभी छ भनेर थाहा भए कसले चेक गर्छ र भनेर यहाँ गरेको तर सार्वजनिक चासो सबैको हुन्छ सबैले हेर्न पाउँछ चेक गर्न पाउँछ कसले कार्यालयमा के गर सबैजनाले जान्न पाउँछ धरानको मान्छेले नपाउने इन्टरभ्यूले नपाउने भन्ने हुँदैन देशका नागरिक हौँ देशभरिका नागरिकले पाइन्छ है कर तिरिएको छ यहाँ बकायदा रूपमा यो एकदम सरासर गलत हो यहाँ हेर्नुहोस् पैसाको यहाँ हेर्नुहोस् है लेखा अधिकृत र प्रमुख प्रशासकीय अधिकृतको हेर्नुहोस् अर्को त्यो स्टोली बनाएर के गर्न खोजेको किन झुकाउन खोजेको है चियाको कप पनि यता छ सो यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गरिनुपर्छ होइन भने सबै कार्यालयमा यस्तो हरकत हुन्नन् भन्न सकिँदैन त्यही भएर सबैजना एकजुट हुनुहोस् होइन कालो बोसो दल्नु तालाबन्दी गर्नु मात्र एउटा त्यो के भन्छ यस्तै प्रचलन छ नि त तर पनि यसरी भन्दा पनि अब त्योभन्दा पनि फरक किसिमको कारवाही र हामीले फरक किसिमका विरोध कार्यक्रमहरूका शैली अपनाउनु पर्ने देखिन्छ होइन स्टेज लाएँ जस्तो यो त्यो के यस्तो पनि हुन्छ अफिसमा के भन्लान् के भन्छन् भन्ने अलिकति हुँदैन मान्छेलाई नलेज सेन्स भन्ने चिज त हुनुपर्छ नि हेर्नु त